Hello guys, welcome to my channel and welcome to my vlog. Aaj chai hami Dhanusha Dham ghumna jadechu. So hami chai euta bike ma 4 jana ghumna jadechu. Rahul ani Umesh ani tespachi Manish hami chai 4 jana ghumna jadechu euta bike ma Dhanusha Dham au tyane di thupro kura haru cha ke ke cha hami tyai gaera hami dekhaunchu. Aile chai enjoy this video. iPhone भनिस भइहाले नि
So, as my iPhone for a video got this cost of Agos, and some asking as an accompanied Sansana Agos, guys. I mean, I'm going to look at all this. iPhone for a god of the cost to you, the Hindus, I'm opening in the world. I'm going to take video, but I'm not a millionaire. My iPhone is not like to subscribe on the process of it. Top I support from my iPhone. It's an iPhone that you know, kick a guy. Support the god of it. Costa Dami has an iPhone or iPhone. I'm Dami, there's an iPhone or an iPhone. Yanni Tony Murky. Bike no, last year, last year. Bike no, low. I'm going to go to the house. Dhanusha Dham Mandir, Dhanusha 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 Mandir, D
अनि यहाँनिर के छ भित्र म देखाइदिन्छु ल अहिले भित्र छिरिसकेपछि अनि दुईजना अघि हामीले छोडेको साथी चाहिँ आउँदैछ अनि उनीहरूलाई आइसकेपछि हामी सबैजना एकैचोटि इन्ट्री हान्छौँ हेलमेट राख्यो भने गायब भइहाल्छ त्यसैले हेलमेट पनि लिएर जाने है त आज मान्छे छैन होला भनेको मान्छे रहेछ किनभने यहाँनिर आइतबार मात्र धेरै मान्छे हुन्छ क्या अरू दिन मान्छे नि त्यति हुँदैन राम्रै होइन है अब तिनीहरू कति टाइम लाग्ने होला लुखुर लुखुर आउने होला बिस्तारै बिस्तारै तिनीहरूलाई मैले देखेको थिएँ होइन मेरो साथीहरूलाई दुईजना अघि छोडेको साथीहरूलाई देखेको थिएँ मैले आउँदै गरेको फर्केर हेर्दा मान्छे गए त्यो पक्कै कुनै होटलमा छिर्या हुनुपर्छ है त गाई देख्यो भने त्यही खर्च बढी हुन्छ भनेर तिनीहरू अगाडि नै खाएर अनि निक्लिने विचारमा सकेर क्या अनि हामीलाई छोडेर कतातिर छिर्या हुन्छ मैले देखेको थिएँ त्यतातिर कता गयो होला कि यताबाट छिर्यो यताबाट त प्रवेशद्वार यताबाट हो नि तिनीहरू कता गयो त ती भेट्यो भने हेर्न तिनीहरू यस्तो सो हामी चाहिँ पूजा गर्ने पूजा गर्ने पूजा गर्ने कि नगर्ने ल तिनीहरू यहाँ भित्र छिरिसकेको रहेछ उहाँ रहेछ है मैले त खाएँ खान पो छिरेँ होला होटलतिर छिरेँ होला भनेको रहेछ आएको सो हामी चाहिँ अहिले मन्दिरमा आइसकेको छौँ अनि धनुष मन्दिरमा त्यो चाहिँ मन्दिरको प्रवेशद्वार हो हामी भित्र गएर यहाँनिर चाहिँ म अहिले यसको स्टोरी भन्छु अलिक थोरै स्टोरी भन्छु मलाई अलिअलि मात्र थाहा छ धेरै त थाहा छैन म भन्छु है त अहिले भित्र जम भित्र जाने भित्र जाने जम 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 यहाँबाट चाहिँ भित्र छिर्ने हो अब हामी यहाँ चाहिँ पुरै हामी चाहिँ धनुष मन्दिरमा इन्ट्री हान्यौँ यतापट्टि जाउँ यो चाहिँ यहाँ चाहिँ भान्टाहरू चढाउँछ क्या स्पेसली चाहिँ भान्टाहरू चढाउँछ त्यहाँ चाहिँ किन चढाउँछ भन्दाखेरि त्यो मुसा भन्ने हुन्छ नि त्यो मुसा जिउहरूमा आइरहेको हुन्छ त्यो मासु पलाइरहेको हुन्छ नि अनि त्यो भान्टाको चाहिँ यहाँ भाकल गऱ्यो भने चाहिँ त्यो छुट्छ अरे क्या अटोमेटिकली त्यो हराउँछ अरे क्या आफै अनि त्यो कारणले चाहिँ यहाँनिर भान्टा भाकल गर्छ क्या मान्छेहरूले यहाँ प्रायः भान्टा अघि मैले देखाइहालेँ होइन अब यहाँको म तपाईँलाई देउता देखाउँछु ल यहाँको स्पेसल देउता भनेको चाहिँ यही हो है भाइ नजिकबाट देखाइदिन्छु ल धनुष मन्दिरको स्पेसली चाहिँ यहाँको विशेषता चाहिँ राम भगवान्ले चाहिँ अनि जानकी मन्दिरमा चाहिँ अनि सीतालाई बिहा गर्नुभन्दा अगाडि चाहिँ सीता मातालाई बिहा गर्नुभन्दा अगाडि त्यहाँनिर चाहिँ धनुष तोड्ने जुन एउटा कार्यक्रम थियो त्यो धनुष चाहिँ राम भगवान्ले तोड्दाखेरि चाहिँ तिन टुक्रामा विभाजित भयो र तिन टुक्रामा एउटा घुमेर जाउँ न अनि एक टुक्रा चाहिँ यहाँ आएर खसेको अरे क्या गाइस यहाँ आएर खसेपछि अनि यहाँनिर चाहिँ यहाँ आएर खसेपछि अनि यस्तो निक्लियो अरे क्या हुन्छ नि यो गुरु र माटो जस्तो होइन त्यो फलाम पनि भन्ने भन्छ नि तर के हो तर अहिलेसम्म थाहा भएन अनि यहाँ आएर चाहिँ त्यो धनुषको टुक्रा यहाँ आएर झरेपछि चाहिँ अनि यस्तो निक्लेको क्या यहाँ चाहिँ भन्ने मान्यता छ है त पहिला यो के होला त यो यो ढुङ्गा यो फलामै होला त मेबी अनुसार चाहिँ यहाँनिर चाहिँ फलामको खानी पनि छ अरे क्या गाइस अनि फलामको खानी पनि छ अरे हुन त यहाँनिर धार्मिक श्रद्धालु धार्मिक श्रद्धालुहरूले चाहिँ यहाँनिर चाहिँ धनुषको टुक्रा झरेर यो यो यस्तो यो गुरुर परेको छ नि यो भगवान् निक्लेको भन्ने कुरा भन्छन् तर यहाँ अरूहरूले पनि मैले भने अरूहरूले भनेको कुरा सुनेको अनुसार चाहिँ यहाँनिर चाहिँ फलाम खाने पनि छ अनि त्यो फलाम खाने चाहिँ निक्लेको हो भन्ने कुरा पनि छ यहाँनिर अब एक्ज्याक्टली के हो त्यो चाहिँ मलाई पनि थाहा भएन होइन अब साइन्सले चाहिँ यो फलाम निक्लेको भन्छ तर अनि एउटा हुन्छ नि भगवान्प्रति विश्वास राख्नेहरूले चाहिँ यो राम भगवान्को धनुष नै टुटेर अनि यहाँ आएर झरेपछि चाहिँ अनि यस्तो निक्लेको भन्ने चाहिँ विश्वास राख्छन् अनि ठ्याक्कै अरू चाहिँ के हो भन्ने कुरा चाहिँ अब कुन चाहिँ सही हो कुन चाहिँ गलत त्यो चाहिँ मलाई पनि थाहा भएन सो यहाँको भगवान् चाहिँ यही हो तर अहिले धेरै बढेछ यो सधैँ बढ्दै गइरहेको हुन्छ बढिरहेछ पहिला एकदमै म सायद 7-8 वर्ष भयो होला होइन आएको त्यतिखेर हेर्दाखेरि मैले गरेँ जस्तो लाग्यो क्या उतापट्टि जस्तो मात्र लाग्यो है अहिले चाहिँ यतापट्टि पनि भएको छ पहिला उतापट्टि मात्र छ अहिले यतापट्टि पनि छ भनेपछि यो बढ्दैछ बढ्दैछ म चाहिँ यो लाएर
तिनचोटि आयो होला तिनचोटि आउँदा मैले जस्ताको त्यस्तै देखेको छु अनि एकचोटि सुरुमा चाहिँ आजभन्दा 5-6 वर्ष अगाडि आएको थिएँ अनि अस्ति रिसेन्टली 2-4 दिन अगाडि आएको थिएँ म भेना छु अनि दादा अनि आउनु भएको थिएँ अनि हामी सबजना घुमेर गएको थियौँ अनि अहिले चाहिँ हामी साथीसँग खासमा यही ब्लगकै लागि भनेर आएको थिएँ ल तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँको देउता चाहिँ यस्तो छ यहाँनिर यहाँको चाहिँ यति नै हो होइन यहाँको चाहिँ हामीले यहाँको यति नै हो यहाँ यति मात्र ठाउँमा देउता छ अरू त छैन होइन यहाँको स्पेसली देउताहरू भनेको चाहिँ यही बुरु र निक्लेको त्यो ढुङ्गा जस्तो छ नि ढुङ्गा हो कि फलामो यो कुरा चाहिँ मलाई पनि थाहा भएन यति मात्र अब यहाँबाट चाहिँ हामी यहाँ एउटा सिधै एउटा पार्कमा जाँदैछौँ गार्डन त्यो पार्कको नाम के हो संरक्षित क्षेत्र संरक्षित क्षेत्र त्यही लेखेछ वनस्पति हो क्या अरे लेखेको आफ्नो मनले आफूले मनले भनेको छ नाम थाहा भएन त्यही गएपछि नाम देखाउँछौँ त्यहाँ नयाँ नयाँ भर्खर गार्डन बनाएको छ अरे त्यो ठाउँ चाहिँ अलिकति यो मन्दिरले गर्दा चाहिँ एट्र्याक्टिभ होस् भनेर चाहिँ मन्दिरलाई सो हामी चाहिँ त्यहाँ गएर देखाउँछौँ है त छुरी बजाउँदैछ क्या दामी मिठो भोइसमा बजाउँदैछ है यसरी नै हो गाइस धनुष चाहिँ ठ्याक्क 3 टुक्रामा चाहिँ विभाजित भएर चाहिँ अनि यो एक टुक्रा चाहिँ यहाँ झरेको कारणले चाहिँ अनि यहाँनिर धनुष मन्दिर भनेर चाहिँ एकदम प्रसिद्ध छ त्यस्तो भने यहाँनिर चाहिँ गाइस मैले भनिहालेँ भान्टाहरू राख्छ यहाँनिर अनि यहाँ फेरि तपाईँहरू झुकिन्छ होला क्या यहाँ भान्टाहरू धेरै बेच्छ फेरि यो भान्टाहरू बेचेको कारणले झुकिन्छ होला फेरि भान्टा चाहिँ किन बेच्छन् भनेर क्या तर यहाँनिर स्पेसली चाहिँ भान्टाको भाकल गरिन्छ यहाँ मैले अघि नै भनिहालेँ त्यो के ठेउला सेउला अनि त्यो मुसाहरू निक्लिन्छन् त्यो बडीहरूमा त्यो कुरा चाहिँ त्यो कुराको चाहिँ भाकल गरेर चाहिँ त्यो ठिक होस् भनेर भाकल गऱ्यो भने चाहिँ निको हुन्छ अरे क्या अनि भन्ने कुरा चाहिँ मान्यता छ तर मलाई पनि थाहा छैन त्यही हो अरू त हामी यहाँ घुम्नलाई अब यहाँबाट चाहिँ हामी एउटा पार्कमा घुम्न जान्छौँ अनि त्यो पार्कमा पनि रमाइलो हुन्छ अलिअलि फोटोसोटो खिच्ने रमाइलो गर्ने त्यसपछि त्यही हो अनि त्यति हो आजको ब्लग अझै बाँकी छ घुम्दैछौँ देखाउँदैछौँ इन्जोय गर्नु होला